मेरो हस्बेन्डलाई चाहिँ भगवान्ले आशिषै दिनुभएको रहेछ, यति माया पाउनु त एउटा इट्स अ ब्लेसिङ, यु नो. एकदमै खुसी लाग्छ नि कुन चाहिँ वाइफलाई चाहिँ आफ्नो हस्बेन्डले राम्रो भने. वी आर लाइक पार्टनर्स. भएकै कुरा मलाई डर चाहिँ लाग्दैन, मतलब यु नो आई हेभ गट द्याट करेज एन्ड आई थ्याङ्क गड फर इट. एन्ड डर लाग्छ तर म प्रार्थना गरेर अब राम्रो काममा त अघि बढ्नुको लागि हाम्रो भगवान्को र मेन चाहिँ मान्छेहरूको सपोर्ट छ भने मलाई डर त्यस्तो केही पनि लाग्दैन. हजुर, हामी सँगसँगै नै काम गर्छौँ. सो अभियसली आफ्नै पार्टी खोल्यो भने, पहिला त म त्यति इन्भल्भ थिएन किन मलाई त्यति मन पर्थेन अब त्यो पहिलाको वातावरणहरू, त अब आफ्नै पार्टी खोल्यो भने त अभियसली वी अलवेज टुगेदर. कालिम्पोङ त हामीलाई पहिल्यैदेखि मनपर्छ, एकदमै द वेदर, मान्छेहरू, गाउँठाउँ सबै राम्रो छ. अहिले आजको दिन त झन् एकदमै हामीलाई एकदमै माया, मेन चाहिँ माया फिल भइरहेको छ. अनि इट इज भेरी हार्ट वार्मिङ एन्ड हार्ट टचिङ एन्ड वी आर ग्रेटफुल टु द पिपल अफ कालिम्पोङ. घर दोकान बनाउनको निम्ति टोटल समाधान, बजार भाउ भन्दा हाम्रो यहाँ सस्तो दाम. घर दोकान मकान गोदाम बनाउनको निम्ति टिन प्रोफाइल सिट, रङ्गीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान. टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ. महावीर स्टिल, थर्ड माइल भेगा मलको अगाडि, चौथो कम्पाउन्ड, सेबोक रोड, सिलगढी. सम्पर्क नम्बर 9709 9709 81.